एकातिर हामीले कानुनको अज्ञानता क्षम्य हुँदैन भनेर भनिरहन्छौँ भने अर्कातिर त्यसो भए त्यो कानुनी ज्ञान प्राप्त कहाँबाट गर्ने भन्ने कुराको हामीले समाधान दिँदैनौँ। न हामीसँग त्यस्तो इन्स्टिट्युसनल वे छ र अथवा न कानुनका विद्यालयहरूले तपाईँहरूलाई अनौपचारिक ज्ञान कानुन सम्बन्धी दिइरहेका छन्। यो आफैमा एउटा टेक्निकल विषय पनि हो, एउटा जार्गनको विषय पनि हो। किन भन्दाखेरि कानुनी भाषा, कानुनी लेखन यो आफैमा अलिकति टफ, अलिकति कम्प्लेक्स पनि हुन्छ। त्यसकारण यसका विषयमा जान्नका लागि अलि लेम्यानले सर्वसाधारणले सजिलै नबुझ्न सक्छ। त्यही भएर हामीले लेम्यानका लागि, सर्वसाधारणका लागि एकदमै सजिलो होस् बुझ्नका लागि र कुनै पनि कानुनका विषयमा ज्ञान आर्जन होस् भन्ने हिसाबले, ताकि प्रत्येक नेपाली नागरिक, प्रत्येक नागरिक चाहिँ सचेत होस्, प्रत्येक नागरिकलाई कानुन सम्बन्धी ज्ञानबारे ऊ जानकार होस् भन्ने उद्देश्यका साथ हामीले नेपालको कानुन, नेपालको संविधान, नेपालको न्यायालयका बारेमा विभिन्न विषयहरूमा हामीले छलफल गर्नका लागि, तपाईँलाई जानकारी दिनका लागि एउटा डिजिटल प्लेटफर्मको हामीले सुरुवात गरेका छौँ। आजको यो पहिलो श्रृङ्खलामा हामीले नेपालको संविधान के हो, संविधान कसरी पढ्ने, संविधानको ज्ञान कसरी लिने र संविधानमा जान्नुपर्ने कुराहरू के हुन् भन्ने विषयमा चर्चा परिचर्चा गर्दैछौँ। अब संविधान आफैमा राज्यको मूल कानुन हो। कुनै पनि राज्य सञ्चालनको लागि चाहिने आधारभूत कानुन के हो भनेर प्रश्न गरियो भने त्यो संविधान हुन्छ। किन भन्दा संविधानले राज्य संरचनाको बारेमा मजाले विस्तृत रूपमा उल्लेख गरेको हुन्छ। एउटा राज्यको सञ्चालन कसरी हुन्छ, त्यहाँ सरकारको निर्माण कसरी हुन्छ, त्यहाँको डे टु डे एडमिनिस्ट्रेसन कसरी चल्छ भन्ने विषयमा चाहिँ संविधानले उल्लेख गरेको हुन्छ। अरू कानुन र संविधानमा फरक के हो भन्दाखेरि, अरू कानुनहरूले विस्तृत रूपमा पर्टिकुलर सब्जेक्ट म्याटर, एउटा स्पेसिफिक सब्जेक्ट म्याटरमा डिल गरेको हुन्छ भने संविधानले एउटा होलिस्टिक अप्रोचको रूपमा चाहिँ राज्य प्रणाली, राज्यको शासन व्यवस्था, राज्यको सामाजिक व्यवस्था र राज्यको सामाजिक व्यवस्थाको उत्थानका लागि गरिएका विभिन्न प्रावधानहरूको बारेमा उल्लेख गरेको हुन्छ। अब संविधान कसरी पल्टाउने, कसरी पढ्ने, संविधानभित्र के कुराहरू हुन्छन् भनेर एउटा साङ्गोपाङ्गो अब व्याख्या हामी गर्दैछौँ। तपाईँले संविधान तपाईँको हातमा लिइसके पछाडि संविधान सामान्यतया कानुन अलिक अप्ठ्यारो हुन्छ कि कम्प्लेक्स हुन्छ कि, उसले गरेका शब्दहरूलाई कसरी पढ्ने, कहाँबाट सुरु गरौँ म, यो यति मोटो किताब छ भन्ने तपाईँलाई लाग्न सक्छ। त्यही भएर यसलाई त्यति आत्तिनु पर्दैन, किन भन्दा एक एक कुराहरू हामीले अलिकति तपाईँले सजिलो होस् भन्ने हिसाबले हामीले छलफल गर्नेछौँ। तपाईँले आफ्नो हातमा संविधान लिइसके पछाडि संविधानमा बाहिर नेपालको संविधान लेखेको देख्नुहुन्छ। नेपालको संविधान यो नाम हो, यो संविधानको नाम हो। किन भन्दाखेरि यहाँभन्दा अगाडिका सातवटा संविधान नेपालमा जारी भए, अहिलेको यो सातौँ संविधान हो भने यहाँभन्दा अगाडिका छवटा संविधानमा हरेक संविधानमा त्यहाँ वर्ष उल्लेख गरिएको थियो कुन सालमा जारी भएको भनेर। नेपालको संविधान 2004 सालमा, 7 सालमा, 15 सालमा, यी विभिन्न संविधानहरूमा बाहिर मिति उल्लेख गरिएको हुन्थ्यो भने अहिलेको संविधानमा मिति उल्लेख छैन। फरक यति हो, बाहिर संविधानको बाहिरको जुन नाम छ त्यसले चाहिँ यो संविधान कुन देशको संविधान हो अथवा यो अरू कानुन हो कि संविधान हो भन्ने कुरा चाहिँ क्लियरली उल्लेख गरेको हुन्छ नेपालको संविधान भन्ने टाइटल दिएर। अब तपाईँले यसभित्र प्रवेश गर्नुभयो भने सुरुमा तपाईँले प्रस्तावना देख्नुहुन्छ। त्यो प्रस्तावना भनेको संविधानको आधारभूत अङ्ग नै हो, तर संविधान अझै सुरु भएको छैन। जस्तो प्रस्तावनाको कस्तो त्यसलाई व्याख्या गर्दाखेरि हामीले के पनि बुझौँ भन्दाखेरि, कुनै पनि घरमा तपाईँ इन्ट्री गर्दै गर्दा बाहिरबाट तपाईँले झ्यालबाट हेर्नुहुन्छ नि त्यो घर कस्तो देखिन्छ। तपाईँ भित्र ढोकाबाट नछिरेर झ्यालबाट एकचोटि झ्यालु गरेर हेर्नुभयो भने त्यो घरको एउटा तपाईँले सर्फेसली एउटा स्ट्रक्चर त देखिन्छ। ठ्याक्कै त्यही संविधानमा इन्टर गर्नुहुँदा पहिला सुरुमा देखिने भनेको प्रस्तावना हो, जसले आँखीजालको रूपमा यो संविधानभित्र के छ भन्ने कुरा चाहिँ बाहिर छर्लङ्ग पारिदिन्छ, तपाईँलाई सजिलो हुन्छ भित्र पढ्दै जाँदाखेरि। त्यसो भए यो प्रस्तावनामा के कुरा उल्लेख हुन्छ त भन्ने कुरा, त्यहाँ तपाईँले धेरै लामो लेखिएको होला, त्यहाँ पूर्णविराम पनि नहोला, तपाईँले त्यसमा आत्तिनु पर्दैन। त्यो प्रस्तावना पढ्दै गर्दाखेरि तपाईँले के बुझ्नु पऱ्यो भन्दा, यो संविधानको ब्याकग्राउन्ड के हो, हाम्रो नेपालीहरूको ब्याकग्राउन्ड के हो, हाम्रो पृष्ठभूमि के हो, त्यो कुरा उल्लेख गरेको हुन्छ। त्यसमा नेपालको राज्य शासन व्यवस्था कस्तो हुने त्यो कुरा उल्लेख गरेको हुन्छ। त्यसमा नेपालको समाज कस्तो छ र त्यो समाजलाई हामीले उत्थानका लागि के गरिने छ भन्ने विषयमा पनि त्यहाँ उल्लेख गरिएको हुन्छ। त्यसै गरी नेपालमा पूर्ण प्रेस स्वतन्त्रता हुने, नेपालको न्यायालय स्वतन्त्र हुने, सक्षम हुने भन्ने कुरा पनि त्यहाँ उल्लेख गरेको हुन्छ। र अन्तिममा यो संविधानको उद्देश्य के हो, यसको पर्पज के हो, तपाईँ अन्तिम लाइनतिर जानुभयो भने तपाईँले त्यहाँ देख्नुहुन्छ कि शान्ति, समृद्धि, सुशासन कायम गर्नका लागि यो संविधान निर्माण गरिएको, संविधान जारी गरिएको संविधान सभाबाट भन्ने कुरा क्लियरली उल्लेख गरेको छ। यसले के भयो भन्दाखेरि हामीलाई अब भित्र जान सहज भयो, हामीले झ्यालबाट एउटा सर्फेसली हामीले भित्र स्ट्रक्चर देखिसक्यौँ, अब हामी ढोकाबाट भित्र पस्छौँ, अब हामी एक एक कुराहरूभित्र देख्ने जमर्को गर्छौँ। अब तपाईँ पल्टाउनुहोस्, पल्टाइसके पछाडि तपाईँको प्रारम्भिक भन्ने पहिलो भाग सुरु भयो। अब नेपालको संविधानमा तपाईँले जान्नुपर्ने कुराहरू के हो भन्दाखेरि, नेपालको संविधानमा 35 भाग छन्, 308 धाराहरू छन् र 9 अनुसूचीहरू छन्। तपाईँले संविधान पल्टाउँदै जानुभयो भने तपाईँले अब विषय अनुसूची देख्नुहुन्छ, त्यहाँ कन्टेन्ट देख्नुहुन्छ। कन्टेन्टमा तपाईँले विभिन्न शीर्षकमा त्यहाँ विभाजन गरेको देख्नुहुन्छ। अब यो विभिन्न शीर्षक भनेका भाग हुन्,
त्यहाँ भाग उल्लेख गरेको छ, हामी धारा उल्लेख गर्न सक्दैनौँ किनभने धारा 308 छन्, त्यो धेरै बल्की हुन जान्छ त्यो कन्टेन्ट, त्यही भएर हामीले भाग उल्लेख गर्छौँ। अब भाग त्यहाँ कतिवटा छन् भन्ने कुरा चाहिँ 35 छन् भन्ने कुरा त्यहाँ उल्लेख गरेको छ, त्यो 35 शीर्षकहरू त्यहाँ उल्लेख गरेको छ, विभिन्न शीर्षकमा तपाईँको भागहरू हामीले उल्लेख गरेका छौँ। त्यसै गरी अनुसूची त्यस पछाडि जुन 9 अनुसूची छन् अन्तिममा, संविधानको अन्तिममा जुन हामीले देख्न पाउँछौँ, त्यो 9 अनुसूची पनि त्यहाँ कुन कति पेज नम्बरमा राखिएको छ भन्ने कुरा चाहिँ 9 र कुन कुन शीर्षकमा राखिएको छ भन्ने कुरा त्यो कुरा पनि उल्लेख गरेको छ। अब तपाईँले त्यसलाई पल्टाउनु भयो भने प्रस्तावना देख्नुहुन्छ, त्यो प्रस्तावना के हो भन्ने कुरा मैले भनिसकेँ। अब तपाईँ सिधै भाग एकमा जानुहुन्छ, त्यहाँ भाग एकमा तपाईँले प्रारम्भिक भन्ने देख्नुहुन्छ, त्यो शीर्षक हो, त्यो भागको नाम प्रारम्भिक हो र त्यहाँ प्रिलिमिनरी कुराहरू छन्, प्रारम्भिक कुराहरू छन्, यो संविधानको प्रारम्भका कुराहरू त्यहाँ उल्लेख गरेका छन्। जस्तो अब त्यहाँभित्र तपाईँले फेरि 1-9 नम्बरिङ देख्नुहुन्छ, त्यहाँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9 तपाईँ त्यहाँ देख्नुहुन्छ। अब यो 9 चाहिँ प्रारम्भिक कुराहरू मात्र उल्लेख गरेका हुन्। अब तपाईँ यी 9 कुरामा, अब यिनलाई चाहिँ हामीले धारा भन्छौँ, यो 9 कुरा भनेका धारा हुन्। यी 1, 2, 3 तपाईँ संविधान पल्टाउँदै जानुभयो, तपाईँ 11, 12, 13, 14, 15 तपाईँ अब यसरी 308 पुग्नुहुन्छ, यो 308 धारा हुन्। र तपाईँको जुन शीर्षक छ, अब एउटा सब्जेक्ट म्याटरलाई एउटा शीर्षक दिएको छ, जस्तो प्रारम्भिकका कुराहरूलाई प्रारम्भिक भनेर शीर्षक दिएको छ। अब तपाईँले दोस्रो तपाईँ भागमा जानुभयो भने त्यहाँ नागरिकता सम्बन्धी व्यवस्था छ, अब नागरिकताको लागि फेरि भाग त्यो धारा 1 सुरु हुँदैन, धारा 9 अगाडि प्रारम्भिक छ भने धारा 10 फेरि त्यहाँबाट कन्टिन्यू हुन्छ, त्यो धारा चाहिँ ब्रेक हुँदैन, तर तपाईँको पार्ट चाहिँ फरक फरकमा पर्न जान्छ, किनभने त्यहाँ त्यो धारामा त्यो भागमा केवल त्यो सब्जेक्ट म्याटरसँग रिलेटेड धाराहरू मात्र छन्। त्यही भएर धारा त्यसरी बढ्दै जान्छ र सब्जेक्ट म्याटरसँग फरक फरक जुन सब्जेक्ट म्याटरलाई रेगुलेट गर्ने गरी आउँछन् त्यहाँ व्यवस्थाहरू, अब तिनलाई फरक फरक भाग नाम दिएको छ। अब तपाईँले त्यो धारा पढ्दै गर्दा पनि कहिलेकाहीँ फेरि अर्को तपाईँको त्यहाँ नम्बर उल्लेख भएको र त्यसलाई चाहिँ ब्राकेटभित्र राखेको देख्नुहुन्छ त्यो धाराभित्र, जस्तो धारा अब तपाईँले 10 भयो भने त्यहाँ 10 पनि तपाईँले धारा 10 अथवा धारा 11-12 तपाईँले विभिन्न धाराहरूभित्र तपाईँले चाहिँ एउटा ब्राकेटभित्र राखेको तपाईँले नम्बर पनि देख्नुहुन्छ, त्यो भनेको उपधारा हो, त्यो सम्बन्धित धाराको इन डिटेल कुराहरू त्यहाँ उपधारामा दिएको छ। सबै धारा त्यो एकै धारामा एउटै सेन्टेन्समा अटाउनु त सम्भव छैन नि त, त्यही भएर ती कुराहरू चाहिँ सब धारा तपाईँको चाहिँ उपधारा दिएर व्याख्या गरिएको छ, यी सबै कुराहरूलाई यसरी व्याख्या गरेको छ। पहिलो भागले नेपाल भनेको के हो, नेपालमा कस्तो खालका भाषाहरू बोलिन्छन्, नेपालको राष्ट्रिय गान के हो, नेपालको राष्ट्रिय चिन्ह के हो, यी कुराहरू त्यहाँ उल्लेख गरिएको छ। धारा 1 नै यो संविधान नेपालको मूल कानुन हो भनेर उल्लेख गरेको छ। त्यसै गरी धारा 2 आउनुभयो भने नेपालको सार्वसत्ता कसमा निहित हुने त भन्दा त्यो नेपाली जनतामा, नेपालको सोभरेन्टी नेपाली जनताले एक्सर्साइज गर्ने कुरा त्यहाँ उल्लेख गरेको छ। त्यसकारण हामी सार्वभौम सत्ता नेपाली जनता भन्छौँ नि, यो कुरा संविधानमै उल्लेख गरेको छ। अब तपाईँ अलिक तल जानुभयो भने त्यहाँ अन्य कुराहरू देख्नुहुन्छ र तपाईँ धारा 8 पुग्नुभयो भने नेपालको राष्ट्रिय झन्डाको बारेमा उल्लेख गरेको छ। तपाईँले यहीँनिर म के पनि बुझाउँ भन्दाखेरि यो धारा र अनुसूची बिचको सम्बन्ध के भन्दा अनुसूची 9 छन्, सबै कुराहरू हामीले डिटेलमा धारामा लेख्न सकिँदैन र धारामा राख्न पनि सकिँदैन, त्यो गऱ्यो भने हाम्रो संविधान अझै बल्की हुन्छ। त्यसै त 308 धाराको यत्रो लामो संविधान हामीलाई पढ्न गाह्रो भइरहेको छ भने अझ त्यसमा झन् धारा थप्दै गयो भने त त्यो अप्ठ्यारो हुन्छ भनेर हामीलाई के गर्छौँ भन्दाखेरि हामीले अलिकति डिटेल कुराहरू, अलिकति व्याख्या गरिएको कुराहरू हामीले अनुसूचीमा लगेर राखिदिन्छौँ। जस्तो धारा 8 नेपालको राष्ट्रिय झन्डाको बारेमा चर्चा गरिएको छ। अब त्यो राष्ट्रिय झन्डा कस्तो हुने, त्यहाँ चन्द्र सूर्यको साइज कत्रो हुने, यी कुराहरू चाहिँ हाम्रो अनुसूची 1 उल्लेख गरिएको छ, भनेको डिटेल कुराहरू अनुसूचीमा जान्छ। त्यसरी तपाईँ 9 आउनुभयो भने, धारा 9 आउनुभयो भने त्यहाँ राष्ट्रिय गानको उल्लेख छ। राष्ट्रिय गानभित्र के समटित, राष्ट्रिय गान के हुने, हामीले गाउँदै गर्दाखेरि होइन सयौँ थुङ्गा फुल्का हामी भन्दै गर्दाखेरि त्यो कुराहरू अब त्यहाँ लेख्न अलिकति त्यहाँ कम्प्लेक्सिटी हुन्छ भनेर हामीले के गर्छौँ अनुसूचीमा लगाएर अनुसूची 2 हाम्रो राष्ट्रिय गानको कुरा छ। अब त्यस्तै नेपालको जुन राष्ट्रिय चिन्ह छ, त्यो राष्ट्रिय चिन्ह कस्तो हुने, त्यो राष्ट्रिय चिन्हको बारेमा पनि त्यहाँ हामीले अनुसूची 3 हामीले उल्लेख गरेका छौँ। यसरी अनुसूचीहरू भनेका कुनै पनि धारामा हामीले धेरै कुराहरू लेख्न मिल्दैन, त्यसको डिटेल कुराहरू उल्लेख गर्ने पार्ट हुन्। यो पहिलो भागको कुरा गरेँ। यसरी विभिन्न सब्जेक्ट म्याटरहरूमा हाम्रा अरू 34 भागहरू, म तपाईँलाई यहाँनिर के पनि भन्छु भने नेपालको संविधानका धारा भाग र अनुसूचीको जुन सम्बन्ध छ र अरू ऐन कानुनहरू जति पनि छन् तिनीहरूको सम्बन्ध के हुन्छ त, यो संविधान यति धेरै ऐन कानुनहरू किन भन्ने पनि प्रश्न उठ्न सक्छ नि त, यति धेरै कानुनहरू किन भनेर म यो अन्तिममा भन्छु। तर त्यहाँभन्दा पहिला म तपाईँलाई यो संविधानमा सर एकचोटि के मुख्य कुराहरू छन् भनेर म फेरि यसलाई कन्टिन्यू गरौँ। त्यो भाग 2 गयो भने नेपालको चाहिँ नागरिकता सम्बन्धी व्यवस्था, भाग 3 गइयो भने हाम्रा चाहिँ मौलिक हकहरू के हुने, कुनै पनि संविधानले राज्यका नागरिकका मौलिक हकहरूको संरक्षण गरेको छ भन्ने कुरा कहाँ उल्लेख छ, तपाईँले हामीले भनेको सुन्छौँ नि ए यो मसँग यो अधिकार छ, त्यो अधिकार छ, यो अधिकार यदि मेरो हनन भयो भने म त अदालतमा मुद्दा हाल्छु, यो कहाँ छ, यी कुराहरू के आधारमा हामीले भनिरहेका छौँ भन्दा यस यो कुराहरू नेपालको संविधानको
भाग तीन को मौलिक हक भित्र यी सबै कुराहरू उल्लेख छन्। कतिवटा मौलिक हक छन् भनेर तपाईलाई कसरी सोध्यो भने नेपालको संविधानमा के भन्नुहुन्छ? 31 मौलिक हक छन्। नेपालको संविधानले 31 मौलिक हकको संरक्षण गरेको छ। र त्यस मौलिक हकको संरक्षण मात्र होइन, तपाईलाई मौलिक हक तपाई कसैको हनन गर्यो, तपाईको राइट टु लाइफ हैन, तपाईको राइट टु प्राइभेसी, राइट टु प्रॉपर्टी, यी जति पनि राइटहरू छन्, जति पनि अधिकारहरू छन्, यी कसैले हनन गर्यो भने तपाईले त्यसका लागि अदालत जान मिल्ने फेरि बाटो हाम्रो संविधानले खोलिदिएको छ। तपाई अदालतमा जान मिल्छ, त्यो कहाँ लेखेको छ? त्यो कुरा त्यो हाम्रो संविधानले लेखेको छ, धारा 46 मा त्यो कुरा उल्लेख गरेको छ। अब यी मौलिक हकको कुरा भए, अब त्यसो भए राज्यले अबको 10 वर्षमा के गर्छ, अबको 2 वर्षमा के गर्छ, 3 वर्षमा के गर्छ, हाम्रो पर्पज के हो, उद्देश्य के हो, बाँकी आगामी दिनमा के गर्छ राज्यले भन्ने कुरा कहाँ उल्लेख गरेको हुन्छ भन्दाखेरि संविधानको हाम्रो भाग 4 उल्लेख गरेको छ। राज्यका नीति सिद्धान्त के हुन्छन् त, हाम्रा निर्देशक सिद्धान्त के हुन्, हामीलाई के कुराले गाइड गर्ने, अब भाग 4 हामीलाई त्यसरी निर्देशन दिएको छ। अब भाग 5 जाँदै गर्दाखेरि राज्य संरचना कस्तो हुने, नेपालमा स्थानीय तह छ, नेपालमा सङ्घीय तह छ, प्रदेश तह छ, 3 नेपालको सरकार विभाजन छ, नेपालको राज्यसत्ता विभाजन छ, नेपालको संविधानको भाग 5 उल्लेख गरेका आधारमा चाहिँ हामीले नेपालको राज्य संरचना कस्तो हुने भन्ने बारेमा चाहिँ हामीले यहाँ उल्लेख गर्छौँ। त्यसै गरी अब हामी भाग 6 गयौँ भने त्यहाँ राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था गरिएको छ। नेपालको राष्ट्रपतिको पावर चाहिँ कस्तो हुन्छ, त्यो भनेको सेरेमोनियल हुन्छ भन्ने कुरा चाहिँ हामीले राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था गरिएको जुन भाग 6 त्यहाँभित्र पढेर त्यो कुराहरू जान्छौँ। त्यस पछाडि हामीले व्यवस्थापिका, हाम्रो कार्यपालिका, हाम्रो न्यायपालिका, यी विभिन्न विषयहरूमा यी विभिन्न राज्यका अङ्गहरूको व्यवस्था पनि गरिएको छ। तपाईँले आवश्यकता अनुसार त्यसलाई अझ पल्टाउन सक्नुहुन्छ। अब तपाईँले थाहा पाउनै पर्ने, जान्नै पर्ने अर्को भाग भनेको भाग 11 हो, जहाँ चाहिँ न्यायालयको बारेमा उल्लेख गरेको छ। नेपालको न्यायालय कति तहमा हुने, नेपालका न्यायालयमा न्यायाधीशहरूको नियुक्ति कसरी हुने, न्यायाधीशहरूको रोल के हुने, भने न्यायालयले कस्ता कस्ता विषयहरूलाई सम्बोधन गर्ने, कस्ता कस्ता विषयहरूलाई उसले चाहिँ आफ्नो अदालतमा स्वीकार्ने भन्ने विषयहरूमा चाहिँ यी भाग 11 सरलङ्ग रूपमा प्रश्न पारेको छ। अब भाग 12 जानुभयो तपाईँ, महानिधिवक्ता सम्बन्धी त्यहाँ व्यवस्था छ। अब त्यसै गरी तपाईँ अगाडि बढ्नुभयो भने नेपालमा कतिवटा संवैधानिक अङ्गहरू छन् त जसले नेपालको संवैधानिक अङ्गका रूपमा संवैधानिक भूमिका आफ्नो निर्वाह गरिरहेका छन् भन्दा नेपालमा 13 संवैधानिक अङ्गहरू छन्। यी संवैधानिक अङ्गहरूले विभिन्न विषयहरूमा आफ्नो काम कर्तव्य गर्दै आएका छन्। जस्तो सबै कामहरू राज्यले गर्न सम्भव छैन, राज्यको कार्यपालिकाले गर्न सम्भव छैन, राष्ट्रपतिले गर्न सम्भव छैन, न्यायपालिका गर्न सम्भव छैन भने अब हामीले के गर्छौँ भन्दाखेरि थप जिम्मेवारी हामीले संवैधानिक अङ्गहरूलाई दिन्छौँ र तिनीहरूले आफ्नो एडभोकेसी गरेर यो सम्पूर्ण रूपमा भनेको तपाईँको समाजलाई सुशासन र समाजलाई उत्थान गर्ने अङ्गका रूपमा हामीले स्थापना गरेका हौँ। जस्तो मानवाधिकार आयोग, निर्वाचन आयोग, लोकसेवा आयोग, अलि पछि आयो भने त तपाईँको यो अहिले नयाँ संविधानको उपलब्धि के हो भन्दाखेरि महिला आयोग, त्यसपछि जनजातीय आयोग, थारू आयोग, मधेसी आयोग भनेको जति पनि अल्पसङ्ख्यक अथवा चाहिँ विभिन्न जात वर्ग धर्मका जति पनि हामी मानिसहरू छौँ यिनीहरूको सबैको संरक्षण होस् भन्ने हिसाबले हामीले 13 संवैधानिक अङ्गहरू बनाएका छौँ। अब त्यसै गरी प्रत्येक संविधानमा तपाईँको संक्रमणकालको व्यवस्था हुन्छ। हाम्रो यो संविधानले पनि संक्रमणकाल, त्यो भनेको अहिले संविधान जारी गर्दै गर्दा यहाँभन्दाको राज्य पहिलाको राज्य व्यवस्था कस्तो थियो र अब हामी नयाँ राज्य व्यवस्थामा जाँदैछौँ भने, नयाँ हामीले पावर शासन व्यवस्था अँगाल्दैछौँ भने त्यो बिचको टाइम पिरियडलाई हामीले कसरी सञ्चालन गर्ने भन्ने विषय पनि यो संक्रमणकाल भनेर यसलाई संविधानले उल्लेख गरेको छ। त्यो पनि हाम्रो संविधानमा क्लियरली उल्लेख गरेको छ। त्यसै गरी अब तपाईँले अन्तिमतिर तपाईँ भागमा जानुभयो भने, जस्तो भाग 34 जानुभयो भने यो संविधानमा शब्दावलीहरू हुनसक्छन् जसको चाहिँ व्याख्या आवश्यक पर्न सक्छ। जस्तो धारा भनेको के हो, त्यसपछि भाग भनेको के हो, त्यसपछि संविधान अङ्गहरू भनेका के हुन्, स्थानीय सरकार भनेको के हो, यी सबै कुराहरू त्यो वर्ड मिनिङ संविधानले नै गरिदिनुपर्छ। त्यो कुरा चाहिँ भाग 34 गरेको छ भने भाग 35 आउनुभयो भने यो संविधानको नाम के हुने र यो संविधान कहिलेबाट लागु हुने, 2072 साल असोज 3 गतिबाट यो संविधान लागु हुने भन्ने कुरा कहाँ लेख्ने, त्यो पनि संविधानमै लेख्ने, त्यो चाहिँ अन्तिम भागमा। र अब त्यो लागु त हुने, त्यसमा यहाँभन्दा पहिलाको संविधान के गर्ने त, जुन 63 बनेको संविधान थियो यहाँभन्दा पहिलाको संविधान, त्यसलाई हामीले के गर्ने त, अब त्यसो भए भने त्यो खारेजीमा पर्छ, त्यो त्यसलाई अब यो संविधानले खारेज गर्यो अथवा त्यो खारेजी भयो भन्ने कुरा पनि त्यहाँ उल्लेख गरेको हुनुपर्छ, अनि बल्ल हामीले यो संविधानलाई लागु गर्ने बाटो खुल्छ। अब अलिकति तपाईँलाई जस्तो अनुसूचीका बारेमा भन्यो भने नेपालको संविधानमा 9 अनुसूची छन्। 9 अनुसूचीमा मैले तपाईँलाई अघि अनुसूची 1, अनुसूची 2, अनुसूची 3 कुरा गरेँ। जस्तो अनुसूची 4 जाने भने हामीले नेपालमा 7 प्रदेशमा कुन कुन जिल्लाहरू कुन कुन प्रदेशमा पर्छन् त भन्ने कुरा पनि हाम्रो संविधानले उल्लेख गरेको छ। अनुसूची 5 जानुभयो भने हाम्रो सङ्घको पावर, फेडरल पावर, जुन अहिले केन्द्रीय सरकार छ त्यसको चाहिँ अब तपाईँको कर्तव्य के हुने, काम कर्तव्य के हुने, त्यसको भूमिका के हुने भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख गरेको छ। भने तपाईँ अनुसूची 6 जानुभयो भने प्रदेशको भूमिका के हुने, प्रदेशको चाहिँ काम कर्तव्य के हुने त्यहाँ उल्लेख गरेको छ। अब तपाईँ त्यसरी 7 जानुभयो भने
संघ र प्रदेशको त कहिलेकाहीँ साझा अधिकार हुन सक्छ नि हो त्यो कुराहरु चाहिँ हाम्रो चाहिँ अनुसूची 7 मा गरेको छ नि अनुसूची 8 मा जानु भयो भने स्थानीय सरकार भन्छु अहिले स्थानीय सरकारले धेरै काम गर्छ भन्छु अहिले ए अहिले त गाउँ गाउँमा सिंहदरबार भनिरहेका छौ किन त्यस्तो भनिरहेका छौ भन्दारी अहिले स्थानीय तहले एक्सरसाइज गरिरहेको छ नगरपालिकाले गाउँपालिकाले एक्सरसाइज गरिरहेको छ त्यो कुरा के कुराहरुले गर्न पाउँछ त त्यसो स्थानीय तहले अहिले भन्ने कुरा चाहिँ कहाँ हेर्ने त्यसको बारेमा भन्दा संविधानको तपाई सिधै अनुसूची 8 मा हेर्नुस् र अनुसूची 9 मा गइसकेपछि अब त्यहाँ चाहिँ केन्द्र स्थानीय तह र प्रदेशको चाहिँ साझा उनीहरुको अधिकार के हुने उनीहरुको साझा भूमिका के हुने भन्ने कुरा अनुसूची 9 ले क्लियरली उल्लेख गरेको छ अब यसरी हेर्यो भने सरस्वती तपाईले मोटामोटी रूपमा संविधानको यो चाहिँ कन्सेप्चुअल फ्रेमवर्क हो मैले अघि तपाईलाई भन्दै थिएँ अब संविधानमा भएका भाग धारा अनुसूची यिनीहरूको सम्बन्ध के हो र अरू ऐन कानुनहरूसँगको सम्बन्ध के हो भन्ने कुरा म अघि गर्दै थिएँ अब सामान्य रूपमा के बुझौँ भन्दाखेरि संविधानका धारा भाग अनुसूची भनेका यिनीहरू छुट्टाछुट्टी कुरा होइनन् यिनीहरू समग्र एउटै ठाउँ एउटै कुराहरू हुन् सबै संविधानभित्रै भएका कुराहरू हुन् तर हामीले पढ्दाखेरि जस्तो संविधान बल्की हुन्छ संविधान 308 धारामा अब हामीले सरर पढ्ने हो भने त्यहाँ सरर पढ्दाखेरि त अब त्यहाँ धेरै कुराहरू एउटै पार्टभित्र एउटै च्याप्टरभित्र राख्दाखेरि हामीलाई अलिकति त्यो सन्दर्भ पनि मिल्दैन किनभने सब्जेक्ट म्याटर फरक हुन्छ जस्तो मैले प्रारम्भिक भने अब नागरिकता सम्बन्धी मैले व्यवस्था भन्यो भने त्यो भाग त्यसका लागि छुट्टै भाग राख्नु पऱ्यो किनभने नागरिकता सम्बन्धी व्यवस्था र तपाईँको राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था त एउटै होइन त्यही भएर हामीले नागरिकता सम्बन्धी फेरि त्यहाँ अलिक डिटेल चाहिने पर्ने हुनसक्छ त्यही भएर त्यहाँ डिटेल हामीले त्यहाँ उल्लेख गर्छौँ हो यसरी हामीले सहजका लागि हाम्रो एउटा कन्सेप्चुअल फ्रेमवर्क सहज होस् हामीलाई बुझ्न सहज होस् पढ्न सहज होस् भनेर हामीले भागहरूको उल्लेख गरेका छौँ भने अब अनुसूची त मैले तपाईँलाई भनिसकेँ कुनै पनि धारामा व्याख्या चाहियो भने त्यो चाहिँ हामी अनुसूचीमा हेर्छौँ अब म तपाईँलाई के भनौँ भन्दाखेरि अन्तिममा यो संविधान र अरू ऐन कानुन बिचको फरक के भन्दाखेरि संविधानमा मानिलिउँ धारा तपाईँको 27 ले राइट टु इन्फर्मेसन भनेर भनेको छ तपाईँको चाहिँ सूचनाको हक भनेको छ अब सूचनाको हक भन्दैमा के कुराको सूचना तपाईँले पाउने त त्यो सूचना पाउने तरिका के हो प्रोसेस के हो त्यो सूचना तपाईँले पाउनु भएन तपाईँले मुद्दा कहाँ हाल्ने कसरी हाल्ने त्यो सबै कुराहरू संविधानमा लेख्न सम्भव हुँदैन त्यही भएर हाम्रो संविधानको यो सूचनाको हक सम्बन्धी जुन अधिकार दिएको छ अब यो हकलाई आधार मानेर हाम्रो चाहिँ ऐन बनेको छ सूचनाको हक ऐन जुन 2064 सालमा बनेको छ त्यो 2064 सालमा बनेको सूचनाको हक सम्बन्धी जुन ऐन छ अब त्यसले चाहिँ अब तपाईँको सूचनाको डिटेल कुराहरू त्यसले गाइड गर्यो होइन तपाईँलाई त्यो के कुरामा सूचना हुने अनि सार्वजनिक संस्थाहरूले कसरी सूचना दिने तपाईँले सूचना पाउनु भएन भने तपाईँ चाहिँ कसरी मुद्दा हाल्ने त्यो कुराहरू त्यहाँ डिटेल भनेको हाम्रो संविधान र अरू ऐनको यस्तो खालको सम्बन्ध रहेको छ र संविधानसँग कुनै पनि अरू ऐन भएमा कुनै पनि कुराहरू बाँझिनु हुँदैन संविधान किनभने हामीले धारा 1 मै संविधान मूल कानुन भन्यौँ त्यही भएर हाम्रा ऐनमा जति पनि कुराहरू लेखिन्छन् त्यो संविधान सम्मत नै हुनुपर्छ संविधानले एउटा कुरा बोल्छ ऐनले अर्को फरक कुरा बोल्छ त्यो हुँदैन त्यो स्वत खारेज हुन्छ त्यो संविधानसँग बाझिनु हुँदैन र संविधानसँग ऐनमा बाझिनु हुँदैन ऐनसँग नियमहरू बाझिनु हुँदैन यसरी चाहिँ हेरार्की त्यही भएर हामीले के भन्छौँ संविधान मूल कानुन हो भनेर भन्छौँ अब मलाई लाग्छ यति भनिसके पछाडि अब तपाईँले अन्तिममा संविधान सम्बन्धी जान्नुपर्ने थाहा पाउनुपर्ने बेसिक कुराहरू चाहिँ छुटाउनु हुने कुराहरू के हुनु हुँदाखेरि तपाईँले सामान्यतया यसको प्रस्तावना के हो यो थाहा पाउनै पर्छ तपाईँले त्यस पछाडि तपाईँका मौलिक हक के हुन् यी कुराहरू पनि थाहा पाउनै पर्छ एउटा जेनरल एउटा तपाईँ एउटा जिम्मेवार नागरिकका हिसाबले तपाईँले हाम्रो संविधानले के अधिकार व्यवस्था गरेको छ त्यो थाहा पाउनु आवश्यक छ राष्ट्रपति उपराष्ट्रपति सम्बन्धी अनि हाम्रो चाहिँ संरचना कस्तो छ राजकीय जुन शासन पद्धतिको संरचना कस्तो छ त्यो कुराहरू थाहा पाउनु पऱ्यो हाम्रा संवैधानिक अङ्गहरू यहाँ केहरू के आए त्यो कुराहरू थाहा पाउनु पऱ्यो त्यसै गरी अनि हाम्रो राष्ट्रिय गान हाम्रा भाषाहरू के हुन्छ यी सामान्य कुरा जो हाम्रा दिनानुदिन दैनिक उपयोगमा आउँछन् यी कुराहरू तपाईँले जान्नै पर्ने हुन्छ त्यति भइसके पछाडि तपाईँ एउटा चाहिँ जिम्मेवार एउटा सुशिक्षित नागरिकको रूपमा तपाईँ आफूलाई दर्ज गराउन सक्नुहुन्छ अब अन्तिममा तपाईँलाई यदि कुनै जिज्ञासा छन् कुनै पनि हाम्रा संविधानमा भएका कुनै पनि धाराको बारेमा तपाईँले बुझ्नु भएन कुनै पनि कुराहरूको एक्स्ट्रा व्याख्या चाहिएको छ र अथवा कुनै पनि नयाँ कानुन सम्बन्धी तपाईँलाई बुझाइदिएको भए हुन्थ्यो भन्ने यदि तपाईँसँग त्यस्तो जिज्ञासा छ भने हामी त्यसलाई आउँदा भिडियोहरूमा अपडेट गर्ने नै छौँ तपाईँले आफ्नो जिज्ञासा हाम्रो कमेन्टमा गएर लेख्न सक्नुहुन्छ र हामीले त्यसलाई एड्रेस गरेर आगामी भिडियोहरूमा समावेश गर्ने प्रयास गर्नेछौँ नमस्कार